पत्री सनीसरे नगरपालिकाका प्रमुख मोहन प्रसाद तुम्बापेले सरकारी विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न आवश्यक रहेको बताएका छन् सन। पथ्री सनिसरे वडा नम्बर सात लामा टोलीमा स्थापित दुर्गा माध्यमिक विद्यालयको त्रिचालिसौँ वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमका प्रमुख अतिथि प्रमुख तुम्बापेले सो कुरा बताएका हुन् शुक्रबार विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उद्धव राज बस्नेतको अध्यक्षतामा भएको कार्यक्रममा विद्यालयका संस्थापक प्रधान गोपाल प्रसाद भट्टराईले विद्यालयमा अक्षय कोष स्थापनाका लागि रु पचास हजार रुपियाँको चेक हस्तान्तरण गरेका थिए संस्थापक प्र भट्टराईले उपस्थित अतिथिहरूलाई ब्याज वितरण र मायाको चिनो प्रदान गरिएको थियो वार्षिक उत्सव कार्यक्रममा पञ्चायत महाविका प्राचार्य अर्जुन कुमार बडाथोकी बाल कल्याण महाविका प्रधान अध्यापक रोहिणी घिमिरे पूर्व वडा अध्यक्ष कपिल मणि ढकाल पूर्व कार्यपालिका सदस्य तथा वडा सदस्य मैना देवी राई लिम्बू लगायतको उपस्थिति रहेको थियो